हेर्न सक्नुहुन्छ हाम्रो यो यहाँ चाहिँ हाम्रो घरमा थियो तल आएको छौं र हामीले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले गौटा माछा चेपा काँडा के भन्छन् है मारेको र चाहिँ हामीले चुङ्गीले यो बनाएको अहिले फाटिसकेको छ देख्न सक्नुहुन्छ। हामी मैले माछा मारेको एउटै पसेन क्या अनि एकछिन भला काटेर बनाएको यस्तो गहिरो छ कि यहाँ यस्तो गहिरो छ। दिदीले यो यत्नाको ठाउँ मन पर्यो रे त्यही भएर यहाँ नआएको म देखेछु नि दिदी म चाहिँ टोपी लाउँछु है गाइस। कस्तो जाडो छ यहाँ चाहिँ जाडो छ म टोपी लाउँदैछु। कस्तो जाडो छ भने नि जाडो त किसिम जाडो छ कि यहाँ हजुर जस्तो होला या त पहाड यहाँ तराईतिर अलि जाडो हुन्छ हात धोएर आएँ अनि पछि यो मैले गर्नुपर्छ काटे लाउनुपर्छ यो टोपी पनि दिदीले चाहिँ खासै कति हो सक्नुहुन्छ कि अनि म चाहिँ यो हेर्न सक्नुहुन्छ यहाँको माछा चाहिँ मैले यहाँ बोक्दैछु है गाइस। मैले माछा बोकेको कस्तो हुँदो छ है मैले अस्ति नैनु पनि भ्लग बनाएको हजुरहरूलाई मन पर्यो होला। मेरो दिदी आउनको दिन मैले भ्लग बनाएँ जम्मा हजुरहरूले मलाई लाइक पनि गरिदिनु भएन। हजुरहरूले त भिडियोलाई लाइक एन्ड सब्सक्राइब गरेर धेरै मलाई चाहिँ बनाउनु होला धेरै भाइरल बनाइदिनु होला। अनि हजुरले फेरि के भन्न चाहनुहुन्छ भन्नु? गाइस एकदम धेरै गाह्रो भइरहेछ भन्नुपर्दा तर मम्मी पर्नु थियो त्यो रात शनिबार सबै कपडाहरू पनि धुइसकेको थियो ननुहाएर के गर्नु होइन गाई धुनु लाउनु पर्ने थियो अनि त्यो लगाइदिएको अनि मलाई एकदम चारो पनि भिजाएको छ अनि घरतिर लाग्नु पनि पर्ने हुन्छ। दिदीले यहाँ चोलो लगाउन धेरै अप्ठ्यारो भइरहेछ। यताबाट जानुपर्छ क्या दिदी यताबाट ल है गाई चाहिँ हामी चाहिँ भर्खर माछा मारेर फर्किँदैछौँ मोटरबाटोमा। हेर्नु गाई यति धेरै माछा लाग्यो माछा मार्दै टाइम गएको थाहा नै भएन भने उहाँ चाहिँ अगाडि हिँडिदिन्छ म चाहिँ पछि छु। गाई चाहिँ त्यो चाहिँ हाम्रो खेत हो होइन हाम्रो खेत हो त्यो पारी गाउँ हो हाम्रो खेतमा थियो एकदम घना जङ्गल छ कतिखेर पुग्ने हो गाई चाहिँ सक्नुहुन्छ। अनि म यहाँ छु चिसो भएर के यस्तो गाई चाहिँ पोडिखेर चिसो भयो लास्टै चिसो पनि भयो जिउको माछा मार्नु मजा आयो मजा आउँदै थियो एक्कासी लाग्यो रातो झमक्कै उल्टा पस्यो गाई छ। अनि फेरि अर्को शनिबार आउने प्लान छ हेरौँ कस्तो हुन्छ। अनि हजुरहरू के गर्दै हुनुहुन्छ त ल के कुरो गर्नु छ भन्नु के मार्दै पौडी खेल्दै गर्दाखेरि हामी रात परिहाल्यो माछा मार्दै थियौँ रात झमक्कै भइहाल्यो। साँच्चै के भनेको गाई थियो रातै परेको थाहा भएन भने कि माछामा यस्तो मजा आयो यस्तो मार्दै थियो पनि बट माथि आएपछि तलको हामी धेरै नै माछा लाग्यो हामी सुरुमा हिलाउनु पर्ने रहेछ। मेरो सोच्थेँ उहाँदेखि यहाँसम्म मार्दै आउने भने सकिन्छ जस्तो लाग्यो रुम कलादेखि घरदेखि नै ढिलै हिँडेको हो गाई चाहिँ। अनि त्यो माछा मार्दै समय भएको थाहा नि भने यतिखेर हामी घर पुग्नु पर्ने तर जे होस् अब पुगेन नपुगेपछि कसलाई के भन्नु होइन सधैँ गएर माछा ट्याक्क लगाएर
पकाएर भातसँग खानुपर्ने हुन्छ। हामीले भातसँग खानेवालामा छौँ। अनि यो कुरेलो गाइस कस्तो राम्रो आएको थियो ल अहिले हेर्दा हुन्छ आमा सानो भयो हिउँको रात परिसक्यो नि त यस्तो रात परेको गाइजहरू जङ्गल छ अनि त्यो हाम्रो एकदम छिटो हुनुपर्ने छ को नाटक नगर टिपेर खाती तल पानी फाइल चल्ती गर्छ त्यहाँ गाइज धेरै छ बाटो र हामी जाँदैछौँ कस्तो डर पनि लागिरहेको छ माथा मार्दै गर्दा पनि अनि रात झमक्कै भइहाल्यो अनि पछि दिदीले जाम भन्नुभयो हामी आइरहेको बाटामा खेतभन्दा माथि पुगिसक्यौँ अब घुम्टी मार्नु छ अलि माथितिर बाँसहरू खान्छ अनि पछि मामाको घरतिर जाने बाटो आउँछ माथितिर अझैसम्म मलाई रुख लगाइरहेको त्यही भएर मलाई यहाँ पौडी खेलेर ऊ पनि टाउको पनि दुखिरहेको छ दिदीले मेरो कुरा जहिले पनि झुट भन्नुहुन्छ दिदीको कुरामा विश्वास नगर्नु होला दिदीले मेरो कुरा विश्वास गराउनुहुन्न यति भन्न चाहन्छु हजुरहरूलाई यो भिडियो अन्त्यबाट सुरुबाट अन्त्यसम्म हेरिदिनु होला दर्शकगणहरूले